नागरिक संवाद। नमस्कार, रेडियो नागरिकको नियमित प्रस्तुति नागरिक संवादमा स्वागत छ। म कमल क्षेत्री। आजको कार्यक्रमका लागि मेरा अतिथि हुनुहुन्छ नेपाल विद्यार्थी संघका सहमहामन्त्री प्रेमराज जोशी। नेपाल विद्यार्थी संघ पछिल्लो समय आन्तरिक कलहमा रुमलिएको छ। आगामी महाधिवेशनको कुनै टुङ्गो छैन। उता सुध्रिएको राजनीति गर्छौं भन्नेहरू गुट उपगुटको शिकार भइरहेका छन्। विशेष गरी विद्यार्थी हकहितका लागि हुनुपर्ने विद्यार्थी राजनीति पछिल्लो समय माओ पार्टीले आह्वान गरेको खण्डमा ढुङ्गा मुढा गर्न तयार हुने, टायर बाल्न तयार हुने, हिंसात्मक आन्दोलनमा होमिने गरेका छन्। यस्तै आगामी फागुनमा हुने भनिएको सोभियो निर्वाचनमा नेभी संघको सहभागितालाई लिएर पनि आजको कार्यक्रममा कुरा गर्नेछौं। आजका मेरा अतिथि नेपाल विद्यार्थी संघका सहमहामन्त्री प्रेमराज जोशी यति बेला सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौं। कार्यक्रम नागरिक संवादमा स्वागत छ तपाईँलाई। धन्यवाद कमलजी। आरामै हुनुहुन्छ? आराम छ हजुर। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? पछिल्लो समय अहिले देशमा देखिरहेको जो बलमिचाइको वातावरणमा जसरी सरकार अगाडि बढ्यो, संसद र सडकमा दुवै ठाउँमा आन्दोलनका क्रममा छौँ। र अस्ति मात्रै घण्टाघर अगाडि नेपाल विद्यार्थी संघको प्रदर्शन थियो, त्यो प्रदर्शनमा प्रहरी दमन हुँदा चाहिँ घाइते भएर अहिले बेड रेस्टमा छु। बेड रेस्टमा हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना त्यसो भए। धन्यवाद कमलजी, धन्यवाद। आन्दोलन पनि अति नै सर्काउने है तपाईँहरू त, यो विद्यार्थी राजनीति भन्दा पनि माओपार्टीले आह्वान गर्न बित्तिकै तपाईँहरू त ढुङ्गा मुढा गर्नै तयार हुन थाल्नुभयो त? होइन, अब यसलाई चाहिँ यसरी लिँदा चाहिँ समग्र विद्यार्थी आन्दोलनलाई नै अन्याय हुन्छ भन्ने मलाई लाग्छ। किनभने हामी विद्यार्थी सङ्गठनहरू जो आम विद्यार्थीका सरकारका विषयमा कुरा गर्छौँ प्रथम र दोस्रो कुरा चाहिँ जनताको जनजीवन र समग्र राजनीतिको बाटोलाई ठिक ट्र्याकमा ल्याउनुपर्छ भन्ने कुराको खबरदारी गर्नलाई हरदम सबै विद्यार्थी सङ्गठनहरू साँच्चीकै सरकारको प्रतिपक्ष जस्तो बन्नुपर्छ भन्ने विद्यार्थी सङ्गठनको मूल मर्म हो। त्यही अनुरूप अहिले जसरी चाहिँ सरकार अगाडि बढेको छ, साँच्चीकै गफमा मात्रै अगाडि बढ्ने, काम केही पनि नगर्ने, अथवा संसदमा संसदको संसदीय दलको नेता जो छ उही प्रधानमन्त्री हुनुहुन्छ, अहिले दुई तिहाई प्राप्त हुनुहुन्छ लगभग लगभग, र उहाँले गरेको सम्झौता नै उहाँ चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिराख्नु भएको छैन, अथवा उहाँको भाषामा सकिराख्नु भएको छैन, हाम्रो भाषामा चाहिँ उहाँ चाहिराख्नु भएको छैन। त्यसैले यस्तो खालको गतिविधि जो अगाडि बढेको छ यसको खिलाफमा आम विद्यार्थी आम लोकतन्त्रवादी हुनु स्वाभाविक कुरा हो। त्यसैले अब यसलाई चाहिँ तर्क आन्दोलन गर्ने कुरा अथवा ढुङ्गामुढा गर्ने कुरा यो नेपालको कल्चर जस्तो भएको छ हेर्नुहोस्। अहिले यसलाई चाहिँ साँच्चीकै रचनात्मक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने लामो समयदेखिको हाम्रो पनि कुरा हो। तर समस्या के छ भन्नुहुन्छ भने जबसम्म बाटो बन्द गरिँदैन, जबसम्म आम हडताल गर्न सकिँदैन, तबसम्म सरकारले सुन्ने खालको कल्चर नै हामी यहाँ डेभलप भएको छैन। त्यसको परिणामस्वरूप अहिलेको आन्दोलन अगाडि बढेको हो। जस्तो विद्यार्थी राजनीति त सुसंस्कृति राजनीति मानिने है, विद्यार्थीहरूका मुद्दामा केन्द्रित भएर राजनीति गर्ने भनिएको थियो, तर पछिल्लो समय कस्तो देखियो भन्ने, म तपाईँको सङ्गठनको मात्र कुरा गर्दैछु, समग्रमा नेपालका हरेक विद्यार्थी सङ्गठनको कुरा गर्दा, माओ पार्टीले आह्वान गरेको खण्डमा ढुङ्गामुढा गर्न तयार हुने, हिंसात्मक आन्दोलन गर्न तयार हुने, टायर बाल्न तयार हुने, तोडफोड गर्न तयार हुने, यो संस्कृति त झन् मौलाउँदै गएको छ नि होइन, यसले त विकराल रूप लिँदै गएको छ नि, के विद्यार्थी राजनीति यसैको लागि हो? वास्तवमा विद्यार्थी राजनीति त्यतिका लागि मात्र होइन, अब दुईटा पाटो, तर यही देखिँदैछ तपाईँले स्वीकार गर्नुपर्छ यसलाई, दुईटा फरक फरक पाटो हो भन्ने मलाई लाग्छ। पहिलो कुरा त राजनीतिक अधिकार प्राप्तिका लागि आम विद्यार्थी त्यो सुसंस्कृत समाज निर्माण र सही ट्र्याकको राजनीतिक व्यवस्था निर्माण गर्नका लागि राजनीतिक हिसाबले आन्दोलनित हुनु स्वाभाविक कुरा हो, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ वर्गीय हिसाबले आम विद्यार्थीका सरोकारका विषय, आम विद्यार्थीका वर्गीय हितका कुरामा लाग्नुपर्छ, दोस्रो कुरा हो। र हामी कहाँ समस्या चाहिँ के भयो भने कहिले पनि हामी कहाँ राजनीतिक स्थिरता, त्यो व्यवस्थाप्रतिको इमान्दारिता, जो सरकारमा आए पनि एउटा व्यवस्थाप्रतिको इमान्दारिता जसरी देखिनुपर्छ, हामी लामो समयसम्म लड्यौँ व्यवस्था परिवर्तनका लागि, चाहे त्यो राणा फाल्ने कुरा होस्, चाहे चाहिँ सक्रिय राजतन्त्रको कुरा होस्, अथवा पछिल्लो समयमा माओवादी द्वन्द्वपछि शान्ति निर्माण गर्ने कुरा होस्, यी सबै कुराहरूलाई एकीकृत गरेर हेर्दाखेरि अहिले सबैभन्दा राम्रो शासन व्यवस्था हामीले ल्यायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुरामा हामी आइपुग्दा नपुग्दै पुनः फेरि सङ्घीयताका खिलाफमा राज्यका केही गतिविधि देखिने, स्थानीय सरकारका विरुद्धका केही गतिविधि राज्यबाट देखिने, यस्ता खालका जो गतिविधि भएका छन् यी गतिविधिलाई ठिक ट्र्याकमा ल्याउनुपर्छ भन्ने हिसाबले राज्यलाई घटघट्याउनु पर्ने
र राज्यलाई त्यो कुराको रचनात्मक त्यसलाई सहयोगै भनौँ, यसलाई आन्दोलनको रूपमा नलिउँ, यसलाई प्रोटेस्ट सामान्य चाहिँ यसलाई सुझावको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। तर समस्या के छ भन्नुहुन्छ भने हामी कहाँ त्यो पुरानो चिन्तन, जुन पुरानो चिन्तनबाट सरकार निर्माण भएको छ अथवा त्यो पुरानो चिन्तनको पुस्ता जसरी लामो समय 30-35 वर्षदेखि एउटै पुस्ता चाहिँ राजनीतिक सरकारको नेतृत्वमा त्यही पुस्ताले शासन सत्ता जसरी चलाइरहेको छ, उहाँहरूको मानसिकता नै जबसम्म आन्दोलनले उग्र रूप लिँदैन तबसम्म सहजै समाधान गर्न सकिने विषयमा पनि उहाँहरू बोल्नुहुन्न। त्यही कारणले गर्दा यी यावत गतिविधि जो आन्दोलनका स्वरूपहरू देखिएका छन् यो चाहिँ वास्तवमा त्यो पुस्ताको चिन्तनका कारणले चाहिँ यो आन्दोलनको स्वरूप देखिनु परेको हो। अलिकति प्रसङ्ग बदलौँ, पछिल्लो समय युवाहरूमा विद्यार्थी राजनीतिप्रति यावन समग्र राजनीतिप्रति नै वितृष्णा जाग्नुको कारण के हुन सक्ला तपाईँले बुझेको? वास्तवमा दुईटा कुरा यसमा प्रधान त मलाई त्यस्तो लाग्छ। पहिलो कुरा त राजनीतिभित्रको पारदर्शिताको कुरा सबैभन्दा प्रमुख कुरा हो। पारदर्शिताका सवालमा राजनीतिलाई नै पेसा बनाउने खालको जो चरित्र निर्माण भयो पछिल्लो केही वर्ष यता, त्यो कारणले आम जो जनता छन्, आम जो विद्यार्थी छन् उहाँहरूमा चाहिँ होइन उहाँहरूको केही आम्दानीको स्रोत कहीँ देखिँदैन तर उहाँहरू कसरी चलिराख्नु भएको छ भन्ने खालको त्यो ल्याक अफ इन्फर्मेसन, ल्याक अफ ट्रान्सपेरेन्सी जो छ त्यो कारणले पहिलो चाहिँ वितृष्णा भएको हो भन्ने मलाई लाग्छ पहिलो कुरा। र दोस्रो कुरा, हाम्रो समाज चाहिँ यति चाहिँ व्यक्तिवादी चरित्र हाले हुँदै गएको छ कि अर्काले नियमले पाएको कुरा पनि पाउनुहुन्न, मैले चाहिँ नियमले नपाएको कुरा पनि पाउनुपर्छ, र त्यो पाउनका लागि मैले के हरकत गर्नुपर्छ त्यो हरकत गरेर म तर्न तयार हुन चाहिँ त्यो वातावरण निर्माण गर्न म लाग्छु। यो समाजको चित्रण चाहिँ त्यस्तो खालको देखिएको छ अहिलेको। त्यो समाजको चित्रणले गर्दा आम लिडरसिप गर्ने, आम चाहिँ त्यो नेतृत्वप्रतिको चाहना, आम राजनीतिप्रतिको जो चाहना हुनुपर्ने हो त्यो चाहिँ ठ्याक्कै उल्टिएर आई हेट पोलिटिक्सवाला चाहिँ जमात छ त्यो हावी भएको छ अहिले। त्यसैले अब यो दुईटा कुरालाई चाहिँ जबसम्म सुधार्न सकिँदैन, पहिलो कुरा त लिडर भनेको साँच्चीकै देशका लागि निस्वार्थ तरिकाले त्यो समाज परिवर्तनका लागि होस् अथवा देशको समृद्धिका लागि होस् त्यो बाटोमा निरन्तर रूपमा आफ्नो चाहिँ अभियानलाई अगाडि बढाउने र साइडमा आफ्नो व्यापार व्यवसायका माध्यमबाट आत्मनिर्भर गर्ने कुरा चाहिँ जबसम्म इस्टाब्लिस हुँदैन तबसम्म यो खालको गतिविधि देखिन्छ पहिलो कुरा। दोस्रो कुरा, साँच्चीकै केही काम नपाएर विद्यार्थी राजनीतिमा आए जस्तो अथवा केही काम नपाएर अन्तिम चाहिँ राजनीति गरे जस्तो जो समाजको चरित्र निर्माण भएको छ त्यसो होइन, त्यसलाई सुधार्नका लागि फर्स्ट बेन्चर विद्यार्थी राजनीतिमा आउनुपर्छ भन्ने कुरा हो। र अब यहाँ समस्या के छ भने सबै कुरा जानेको, सबै कुरा बुझेको मान्छे राजनीतिमा आउनुपर्ने भन्ने खालको समाजको चरित्र, तर हामी कहाँ सबै निपुण त केमा हुन्छ र कोही पनि निपुण हुँदैन, र त्यो निपुणता नभएका कारणले होइन त्योभन्दा त यस्तो राम्रो हो भन्ने खालको न विकल्प पनि अगाडि आइरहेको छैन र विकल्प नआउँदै गर्दा त्यसैलाई एक्सेप्ट गरेर जाने खालको वातावरण पनि बनिरहेको छैन। यो बिचको ट्रान्जिसन पिरियड भएको हुनाले यो राजनीतिप्रतिको वितृष्णा हो जस्तो मलाई लाग्छ। तपाईँहरूको चरित्र कतिको जिम्मेवार छ यसमा? तपाईँहरू कलेजमा पढ्न दिनुहुन्न विद्यार्थीहरूलाई, मजाले पढ्न दिनुहुन्न, विषयमा पिरियड भइरहेको बेला अवरुद्ध पारिदिनुहुन्छ, कहिले कलेज बन्द गरिदिनुहुन्छ, तालाबन्दी गरिदिनुहुन्छ। तपाईँहरू विद्यार्थी आन्दोलनका अगुवाहरू, तपाईँहरू युवाहरूलाई नै, जो तपाईँहरू युवा हुनुहुन्छ, विद्यार्थी राजनीतिमा एकदमै अग्ररूपमा हुनुहुन्छ, तपाईँहरूको चरित्र पनि यसको पछाडिको कारण हुन सक्ला कि यसको बारेमा समीक्षा गर्नुपर्ने बेला पनि आयो? होइन होइन, समीक्षा गर्नुपर्छ र समीक्षाका लागि हामी तयार छौँ पहिलो कुरा। र यसमा मुख्य कुरा चाहिँ तपाईँले उठाउनु भएको जो कुरा छ त्यो कुराभन्दा पनि अरू कुरा नै दोषी छन्। मैले अघि नै जो कुरा उठाएँ, जस्तो कलेजहरू बन्द हुने कुरा, कलेजमा हडताल हुने कुरा, कलेजमा चाहिँ पढाइ नहुने कुरा जो जसरी उठाउनु भएको छ, म तपाईँलाई उदाहरण दिन चाहन्छु। सबैभन्दा बढी मुभमेन्टको नेतृत्व गर्ने सबै आन्दोलनमा त्रिवेणी क्याम्पस हो, त्यो क्याम्पसको उत्पादन म पनि हुँ र मैले त्यहाँको अनुभव मैले के सँगालेको छु भन्नुहुन्छ भने सबै खालको इन्भाइरोमेन्ट त्यहाँका विद्यार्थी आफैले निर्माण गर्ने कुरा हो। पहिलो कुरा कस्तो, जस्तो बाहिर आन्दोलन भइरहेको हुन्छ, हिजो लाठीचार्ज भइरहेको हुन्छ, ढुङ्गामुडा पनि भइरहेको हुन्छ, भित्र क्लास पनि भइरहेको हुन्छ। अब तपाईँको चोइसको कुरा हो, तपाईँ कुन ठाउँमा जाने, व्यवस्था परिवर्तनका लागि आन्दोलनमा जाने अथवा तपाईँ शिक्षा प्राप्त गर्नका लागि क्लासमा जाने, त्यो सबै चोइसको कुरा हो। यहाँ कसैले कसैलाई जबरजस्ती आन्दोलनमा ल्याएर जबरजस्ती तालाबन्द गरेर क्लासको कक्षा कोठा नै बन्द गर्ने भन्ने परिस्थिति निर्माण छ जस्तो मलाई लाग्दैन कहीँ पनि। अब एकदमै ठुलो चाहिँ व्यवस्था परिवर्तन जस्तो गणतन्त्र प्राप्तिको आन्दोलनको कुरा अथवा चाहिँ ठुलै परिवर्तनको कुरा मात्रै आयो भने त्यस्तो बेला चाहिँ कलेजहरू हडताल हुने
आम विद्यार्थीले चाहिँ साथीकै जो पढ्न चाहन्छन् ती साथीहरूको केही पढाइ डिस्टर्ब हुने कुरा ठुल्ठुलो आन्दोलन हो। यो सानो सामान्य खालको आन्दोलनहरूमा जस्तो केही केही इस्युमा प्रोटेस्ट गर्ने कुरामा त्यो भयङ्करै पढाइ नै डिस्टर्ब हुने गरी हुन्छ भन्ने मलाई लाग्दैन कहिले त्यो त्यो कुरा चाहिँ। त्यसैले चरित्र निर्माण गर्ने कुरा के भन्नु के हो भन्नुहुन्छ भने तल्लो कक्षा कोठाको समस्या बुझेको पुस्ता त्यो विद्यार्थी राजनीतिको साँच्चीकै केन्द्रीय नेतृत्वमा पुग्यो भने त्यसपछि मात्रै चरित्र निर्माणको कुरा उठ्छ र त्यसपछि जो आयो हेड पोलिटिक्सवाला ग्रुप छ त्यो ग्रुप जसरी निर्माण भएको छ त्यो आफै सुध्रिन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई हेरेर सोधिहालेँ, विद्यार्थी राजनीति त्यसो भए के का लागि? विद्यार्थी राजनीति दुईवटा कुराका लागि। पहिलो कुरा सरकारले गर्ने आम जनजीवनका सरोकारका विषयहरू छन्, जनताका दैनिक जीवनयापनका विषय छन्, ती विषयमा सरकारले उदासीन सरकार उदासीन भयो, सरकारले चाहिँ ती जनताका विषयमा बोलेन, सरकार चाहिँ जनताका विरुद्धमा गयो भने पहिलो कुरा राजनीतिक परिवर्तनको कुरामा त्यहाँ चाहिँ सरकार विरोधी प्रतिपक्षको भूमिका निर्वाह गर्ने काम पहिलो कुरा विद्यार्थी सङ्गठनको हो एक। दोस्रो कुरा आम विद्यार्थी वर्गका हितका कुरा, जस्तो हामीले धेरै कुराहरू उठायौँ ती कुराहरू अहिले केही लागू पनि भएका छन्। शैक्षिक प्रणालीबाट झुझो राखेर लोन लिनेदेखि लिएर तपाईँको हरेक प्रदेशमा विश्वविद्यालयहरू निर्माण गर्ने, कृषि क्याम्पसहरू निर्माण गर्ने, इन्जिनियरिङ क्याम्पसहरू सरकारले लगानी गरेर निर्माण गर्ने भन्ने खालका जो कुराहरू छन् यी वर्गीय कुराहरू, गुणस्तरीय शिक्षा प्राप्तिका कुरा, सार्वजनिक शिक्षालय सुधारका कुरा, जो यी समग्र सवाल छन् ती कुराहरूको सुधारका लागि त्यसलाई रचनात्मक सुझावसहित त्यसको कार्यान्वयन पक्षमा लाने बेलासम्मको लागि विद्यार्थी सङ्गठन आवश्यक छ। अब प्रसङ्ग बदलम, अब प्रसङ्ग चाहिँ नेभी सङ्घको आन्तरिक विवादमा केन्द्रित रहेर कुरा गरौँ। हजुर, तपाईँ आफै बताइदिनुहोस्, मैले भन्दा बढाई चढाई भन्न सक्छु, नेभी सङ्घको वास्तविकता विवाद के हो, वास्तविकता के हो त्यहाँभित्रको? वास्तविक विवाद के हो भन्नुहुन्छ भने लामो समयदेखि 9-10 वर्षसम्म एउटै नेतृत्व सदर्शवादी चिन्तनको स्वरूप जसरी निर्माण भएको थियो गत यो 11 महाधिवेशन सम्पन्न हुनुभन्दा अगाडिसम्म, त्यसपछि नेपाली काङ्ग्रेसको अधिवेशन पश्चात अहिलेका सभापति आदरणीय शेरबहादुर देवाको नेतृत्व स्थापित भइसकेपछि पार्टीमा उहाँका चाहनाले उहाँको अडानका कारणले 12 महाधिवेशन सम्पन्न भयो। 12 महाधिवेशनपछि केही मूलभूत विषयमा पार्टीले त्यो त्यतिखेरको निर्देशक समितिले त्यतिखेरको नेतृत्वले यी मूलभूत विषयमा चाहिँ परिवर्तन भएर जानुपर्छ, यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ सङ्गठनलाई भनेर केही मूलभूत विषय उठाउनु भएको थियो, जस्तो कि विद्यार्थी नेताको उमेरत पहिलो कुरा, दोस्रो कुरा अनन्तकालसम्म निर्वाचित समितिका नाममा अनन्तकालसम्म पदावधि लम्ब्याइरहने खालको जो व्यवस्था पहिला थियो त्यसलाई अन्त गर्नका लागि त्यसको कार्यकालको मापदण्ड सीमा तोकेको थियो। दोस्रो तेस्रो कुरा यो भद्रगोल खालको प्रतिनिधि आउने व्यवस्था, ती 4,000-5,000 प्रतिनिधि आउने र ती प्रतिनिधि आएका क्याम्पसहरू कुन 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 ठाउँबाट प्रतिनिधि आयो भन्ने कुरा नै मापदण्डमा क्लियर नदेखिने त्यस्तो खालको जो गन्जागोलको व्यवस्था थियो त्यसलाई चाहिँ क्लियरिफाई गरेर 12 महाधिवेशनदेखि लागू हुने भनेर चाहिँ अगाडि बढियो। त्यो विधानको स्प्रिट अनुसार सङ्गठनलाई जसरी रूपान्तरण गर्नुपर्ने, हाम्रो राज्यको पुनर्संरचनासँगै त्यसलाई चाहिँ त्यही अनुसार डिसेन्ट्रलाइज गर्दै जानुपर्नेमा आन्तरिक गुटगत र व्यक्तिगत स्वार्थका कारणले पदाधिकारीहरूभित्र पनि मेलमिलाप नभएको र पार्टीको अलिअलि गुटको त्यो जो पार्टीमा देखिरहेको छ रङ त्यही रङका आधारमा चाहिँ नेपाल विद्यार्थी सङ्घमा पनि त्यो खालको गतिविधि सिर्जना भएका कारणले चाहिँ खास मूल विवादको ज्वरो चाहिँ त्यो हो भन्ने मलाई लाग्छ। र अब यो हामी ठ्याक्कै समयावधि पनि समाप्त भइसकेको छ, 2 वर्ष 5 महिना हामीले आफ्नो कार्यकाल बितायौँ, त्यसको समीक्षा सहित अबको अगाडिको बाटो के हो भन्ने विषयमा पार्टी नेतृत्वले निर्णय गर्नुपर्छ र पार्टीले गरेको निर्णयमा चाँडोभन्दा चाँडो अधिवेशन सम्पन्न गर्ने खालको वातावरण कसरी निर्माण हुनसक्छ त्यो बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। तपाईँले 2-3 कुराहरू बुदागत रूपमा भन्दै गर्दा, मुख्य विवाद त नयनसिंह महर नेतृत्वको कमिटीले महाधिवेशन गराउन सकेन भन्ने नै हो, होइन र नेभिसङ्घभित्रको होइन? अब यसमा मूलभूत वस्तु चाहिँ के हो भन्नुहुन्छ भने महाधिवेशन गर्न सकेन भन्दै गर्दा नेतृत्वले जिम्मेवारी लिने कुरा अथवा पदाधिकारी त्यो ठाउँमा रहेका त्यो कार्य समितिमा रहेका सदस्यसम्म कति भाग पर्छ सबैले जिम्मेवारी लिने कुरा एउटा कुरा हो। तर मूलभूत प्रश्न के हो भने कतिपय साथीहरूलाई विधानकै स्प्रिटको कुरा चित्त बुझेको छैन, अलिकति खुलेर कुरा गर्न चाहन्छु। र केही साथीहरू जो 11 महाधिवेशनबाट निर्वाचित भएर आउनासाथ अबको नेतृत्व अब चाहिँ नेभिसङ्घलाई चाहिँ हाम्रो अनुकूल अगाडि बढाउनुपर्छ भन्ने हिसाबले समानान्तर गतिविधिमै 1.5-2 वर्ष व्यस्त रहनु भयो। र अर्को एउटा सबैभन्दा महत्त्वपूर्ण समस्या चाहिँ के छ भन्नुहुन्छ भने कुरा गर्दा चाहिँ
सबैभन्दा बढी विधानको कुरा गर्ने, सबैभन्दा बढी विधिको कुरा गर्ने र सबैभन्दा बढी अधिवेशन सत्रको कुरा गर्ने, तर आफू आफ्नो आफ्नो अनुकूल आफ्नो व्यक्तिगत हिसाबले नजिक मान्छे निर्वाचनमा चुनाव जित्ने परिस्थिति छैन भने त्यो निर्वाचनमा भाग नलिने अथवा त्यो निर्वाचन भन्ने खालको प्रवृत्ति जो हामी भएको छ, मुख्य समस्या चाहिँ अधिवेशन नहुनुमा त्यो हो भन्ने मलाई लाग्छ। अब तपाईँको भित्र विधानको कुरा गर्दै हुनुहुन्थ्यो, आन्तरिक कुराहरूमा आन्तरिक विवादमा एउटा विधान पनि मुख्य चुनौतीको रूपमा रहेको छ भन्नुभयो। उमेर हदमा तपाईँ निकै मजाले सक्रिय भएर लागिरहनु भएको छ, यो 32 वर्ष उमेर हद एकदमै विवादको विषय बनेको छ नेविसङभित्र, यसको वास्तविकता बताइदिनुहोस् न। तपाईँ यसमा लामो समयदेखि निकै आवाज उठाउँदै आउनुभएको छ। अब यसमा हामीले लामो समयदेखि उठाएको कुरा के हो भने विद्यार्थीको नेता विद्यार्थी नै हुने वातावरण निर्माण हुनुपर्छ भन्ने हो पहिलो कुरा। अब यो निर्माण गर्नका लागि लामो समयसम्म तपाईँ एउटै भातृ संस्थामा 25-30 वर्षसम्म एउटै भातृ संस्थामा अड्केर बस्ने हो भने त्यसले न त्यो व्यक्तिगत विकासको बाटोमा अगाडि बढ्छ, न सङ्गठनले नयाँ जीवन्तता पाउँछ। त्यसैले आम विद्यार्थीको पहुँचको नेतृत्व चाहिँ अहिलेको आवश्यकता हो। त्यसैले अब विश्वविद्यालयले पनि विद्यार्थी नेताको उमेर तोकिसकेको छ, 28 वर्षभन्दा माथि स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन चाहिँ प्रतिस्पर्धा गर्न पाइँदैन भन्ने व्यवस्था भइसकेपछि लामो समयसम्म ग्याप रहेको नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा धेरै साथी धेरै नेताहरूले दुःख गर्नुभएको छ, रगत पसिना बगाउनु भएको छ, उहाँहरूको अवमूल्यन गर्ने गरी होइन, उहाँहरूलाई पार्टीले जिम्मा लिएर उहाँहरूलाई पनि जिम्मेवारी दिने कुराका लागि सबै आम विद्यार्थी साथीहरू लड्नुपर्छ भन्ने कुरा एउटा कुरा हो। तर विद्यार्थीको नेता चाहिँ विद्यार्थी नै बन्नु पर्यो भन्ने कुराको अभियान सुरु गर्दै गर्दा त्यो अभियानमा धेरै नेताहरू अब नाम भन्ने कुरा छैन तर यहाँहरूले बुझ्नुहुन्छ र आम विद्यार्थी साथीहरूले पनि बुझ्नुहुन्छ देशभरिका भन्ने मलाई लाग्छ। ती केही नेताहरू चाहिँ त्यसको अगेन्स्टमा रातारात चाहिँ विधानको केन्द्रीय समितिमा राम्रैसँग छलफल हुँदा पनि सबै खालको मत चाहिँ पार्टीलाई बुझाउँ भन्दै गर्दा पनि उहाँहरूले रातारात एउटा कार्यदल बनाएर चाहिँ पार्टीलाई विधान बुझाउनु भयो गोलमटोल गरेर। त्यो विधान बुझाइसकेपछि पार्टीले चाहिँ पहिल्यै व्यवस्था पहिल्यै निर्णय भइसकेका कुराहरूमा चाहिँ बाँझिने गरी नल्याउनु भनिसकेपछि त्यो आखिर 32 वर्ष उमेर हदको विषय चाहिँ पार्टीले टुङ्ग्यायो निर्णय गर्यो र अब चाहिँ त्यो विवादको विषय हो भने मलाई लाग्दैन। तर पनि भित्र म काहीँ काहीँ न काहीँ त्यो केही नेताहरूको चाहिँ मनभित्र चाहिँ यसलाई चाहिँ उल्ट्याउन सकिन्छ कि यसलाई उल्ट्याउनका लागि 12 महाधिवेशनलाई अनिश्चितकालसम्मका लागि लम्बाइ राख्ने हो कि भन्ने खालको जो मानसिकता निर्माण भएको छ यो मानसिकताले चाहिँ अहिलेको महाधिवेशनको चाहिँ अन्यलता सिर्जना भएको हो। त्यसैले अब यो विधानको कार्यान्वयनका लागि त्यही भएर मैले अघि नै भने 2 वर्ष 5 महिनाको कार्यकालको गम्भीर समीक्षा गरेर के कारणले यसले कति पार्टीलाई अथवा राज्यलाई कति फाइदा पुर्याएन त्यो पनि समीक्षा गर्नु पऱ्यो र अबको बाटो यो विधानको कार्यान्वयन गरेर साँच्चीकै विद्यार्थीको नेता विद्यार्थी बनाउने कुरा र आउने निर्वाचनमा यो विद्यार्थीको सङ्ख्यालाई नयाँ अहिले त धेरै भोटर चाहिँ नयाँ मतदाता थपिँदैछन् यी नयाँ मतदाताको लहर चाहिँ नेपाल विद्यार्थीसँग कसरी ल्याउने भन्ने कुराको निष्कर्ष चाहिँ पार्टीले निकालेर नयाँ निकास दिन्छ भन्ने मलाई लाग्छ। अघि तपाईँले भने जस्तै पार्टीका लागि रगत पसिना बगाउने युवाहरू विद्यार्थी राजनीतिज्ञहरूलाई व्यवस्थापनका लागि विधानमा पनि केही व्यवस्था गर्नुपर्ने हो कि कसरी मिलाउन सकिन्छ यो कुरालाई चाहिँ? होइन, अब पार्टीका थुप्रै ठाउँहरू छन्, पार्टीले जस्तो अब यो त कस्तो हो भने रोजगारी जस्तो त होइन, विद्यार्थी राजनीति अथवा त्यसभन्दा माथि जाने पार्टीको पोलिटिक्स पनि, अब यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्ने लाग्छ भने जस्तो अरू भारतीय संस्थाहरू अपग्रेड हुने जस्तो तरुण दल छ, पार्टीका विभागहरू छन्, विभिन्न विभागहरूमा धेरै चाहिँ 1000 भन्दा बढी चाहिँ देशभरिका नेताहरू व्यवस्थापित व्यवस्थित हुन सक्ने ठाउँ छ, त्यो कुरालाई चाहिँ ब्लक गरेर नेपाल विद्यार्थी सङ्घमै 35-40 वर्षदेखि लागिराख्नुपर्छ भन्ने खालको जो मानसिकता छ त्यो मानसिकता नै परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो। अब अलिकति प्रसङ्ग बदलम, यो तपाईँहरूको जुन विद्यार्थी राजनीतिमा पनि माथिदेखि नै माओपार्टीकै यो जुन गुटगत हिसाबले हाबीगत छ नि, यसको अन्त्य कसरी गर्न सकिएला? यो त निकै ठुलो गम्भीर समस्याको रूपमा आउँदैछ नि हरेक राजनीतिक दलका सङ्गठनहरूमा। अब यहाँ मुख्य कुरा के छ भन्नुहुन्छ भने विद्यार्थी नेतृत्व विद्यार्थीले चलाउनु पर्ने हो, निविसङको नेतृत्व निविसङले चलाउनु पर्ने हो, कार्य समितिले त्यसको परिचालन त्यसलाई सञ्चालन गर्ने कुरा उहाँ त्यही समितिको हुनुपर्ने हो। तर समस्या के छ भन्नुहुन्छ भने यहाँ कुरा गर्दा चाहिँ यहाँ बडा अजिब खालको एउटा ट्रेन्ड मैले देखिरहेको छु, कोही एउटा साथीले कोही एकजना नेतालाई भेट्दा चाहिँ त्यसलाई चागडीको रूपमा परिभाषित गर्ने, तर आफूले भेट्दा चाहिँ शिष्टाचार हो, यो शिष्टाचार भेट हो भन्ने हिसाबले जसरी व्याख्या गरिन्छ। मैले अघि नै भने नि यो समाज चाहिँ यति व्यक्तिवादी हुँदै गएको छ, यो कुरालाई चाहिँ रोक्न साँच्चीकै एउटा खालको सामाजिक रिभोल्युसनको जरुरी छ जस्तो मलाई लाग्छ। त्यसैले सबै साथीहरू एक ठाउँमा आएर
निर्णय प्रक्रियामा बसेर त्यसलाई चाहिँ ल यसरी जाने भनेर बाटो पहिल्याउने हो भने पार्टीले हस्तक्षेप गर्छ जस्तो मलाई लाग्दै लाग्दैन। अब यहाँ त्यहीँभित्र समस्या आउने हो, कोही एकजना नेता कहाँ जाने, अर्को साथी अर्को नेता कहाँ जाने, अर्को साथी अर्को नेता कहाँ जाने हो भने त त्यसै त्यसले त त्यहाँ यो एक एक ठाउँमा बस्ने खालको वातावरण त निर्माण गर्दैन। त्यो निर्माण नहुने बित्तिकै कहाँ गयो त बल भन्दा पार्टीको कोर्टमा जान्छ। त्यसैले यो खालको कहिले अन्त हुने भन्ने कुरा चाहिँ जबसम्म नेभी सङ्घभित्रका साथीहरू आफूमा कन्फिडेन्ट लिएर हामी चलाउन सक्छौँ, हामी निर्णय गर्न सक्छौँ, हामीले गरेर निर्णय भन्ने खालको कमिटमेन्ट र त्यो तागत त्यो साहस जबसम्म साथीहरूको निर्माण हुन सक्दैन तबसम्म यो सुचालित हुन्छ जस्तो मलाई लाग्दैन। तर त्यो साहस जुन भन्नुभयो नि त्यो आउने सम्भावना कुनै देखिँदैन होइन त नेपाली विद्यार्थी होइन, सम्भावना छ सम्भावनै नभएको भन्ने त मलाई लाग्दैन। तर कुरा के हो भन्नुहुन्छ भने देशका लागि एउटा खालको वातावरण निर्माण हुनु जरुरी छ के भने समयमा स्वत अधिवेशन हुने समयमा त्यसलाई चाहिँ एउटा फ्रेमवर्क निर्माण गरेर विधानको फ्रेमवर्कभित्र रहेर प्रतिस्पर्धा गर्ने कुराको जब ग्यारेन्टी हुन्छ नि तब यस्ता खालको गतिविधि आफै लिएर जान्छन् भन्ने मलाई लाग्छ। अब चाहिँ अलिकति अझै प्रसङ्ग बदलौँ, अब आगामी फागुनमा हुने भनिएको जुन सोभि निर्वाचन छ नि त्यसमा केन्द्रित भएर कुरा गरौँ। त्योभन्दा अगाडि मैले सोध्न चाहिहालेँ यो नेभिसङको आगामी वैशाखमा गर्ने भनिएको महाधिवेशन हुन कतिको सम्भव छ? होइन, अब महाधिवेशनको डेट पनि डिक्लेयर भएको छैन, गत अहिले हामीले जो डेट योभन्दा अगाडि डिक्लेयर गरेका छौँ त्यो डेट त्यसमा अधिवेशन हुन सकेन। अब विधानको प्रश्न व्यवस्था छ, विधानलाई क्रस गरेर अगाडि बढ्ने खालको गतिविधि भयो भने त्यसले कहिले पनि सकारात्मक सन्देश दिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले विधानले के भन्छ भन्नुहुन्छ भने दुई वर्ष पाँच महिनाको कार्यकाल बितिसकेपछि अब त्यसपछिको बाटो चाहिँ पार्टीले त्यसको समीक्षा गरेर महाधिवेशन आयोजक समिति निर्माण गर्ने छ महिनाभित्र अधिवेशन सम्पन्न गर्नका लागि र त्यो छ महिनाभित्र अधिवेशन सम्पन्न गरेर त्यसले नेतृत्व हस्तान्तरण गर्ने भन्ने विधानको व्यवस्था छ। त्यसैले अहिले वैशाखमा हुने जेठमा हुने अथवा असारमा हुने भन्ने खालको कुरा तत्काल त्यसै भनेर त्यो हुनेवाला छैन। त्यसैले पार्टीले निर्णय गरेर महाधिवेशन आयोजक समिति निर्माण हुने हो र महाधिवेशन त्यो आयोजक समितिले निर्धारण गर्ने हो र सकेसम्म छ महिनाभित्रै मले त बताइसक्नु भएको छ म वैशाखको पहिलो साता महाधिवेशन मेरै नेतृत्वमा गरेरै छोड्छु भनेर। होइन, अब उहाँको नेतृत्वमा नहुने भन्ने छैन, कुरा के हो भन्नुहुन्छ भने अब यही समितिलाई पनि सदर समितिका रूपमा कि पार्टीले त्यसलाई जिम्मा दिनु पर्यो होइन उहाँकै नेतृत्वमा गर्ने हो भने, होइन भने पार्टीले अर्को विकल्प खोज्ला अब यो उहाँकै नेतृत्वमा हुने अथवा अर्का नेतृत्व हुने भन्ने कुरामा मेरो केही विवाद र त्यो कुरालाई मैले धेरै महत्त्व ठानिरहेको छैन। पहिलो महत्त्वको कुरा के हो भन्नुहुन्छ भने महाधिवेशनको विधान अनुरूप दुई वर्ष पाँच महिना समितिले व्यतीत गरिसकेपछि अब कसरी अगाडि बढ्ने भन्ने बाटो देखाउने विकासको बाटो देखाउने जिम्मा चाहिँ पार्टीको हो र पार्टीले छ महिनाभित्र महाधिवेशन सम्पन्न गर्नका लागि एउटा महाधिवेशन आयोजक समिति बनाउने विधानमा व्यवस्था छ, त्यो आयोजक समिति मार्फत अधिवेशन अधिवेशन हुनुपर्छ भन्ने कुरा हो। यसो हेर्दाखेरि नेभिसङभित्र जे पनि गर्दा हुन्छ भन्ने देखा परेकै हो है नडाँटी भन्नु होइन, अब यस्तो छ जे पनि गरेको गरे हुने हो भन्ने कुरा चाहिँ कस्तो हो भने म फलान दिनमा महाधिवेशन गराउँछु म चाहिँ यो सोभि चुनाव यसरी गराउँछु उसरी गराउँछु भन्दा जो विधानभन्दा बाहिर गएर मनपर्ने तरिकाले बोल्ने खालको जो चरित्र निर्माण भएको छ त्यो कारणले हो। यो अब चाहिँ यो एघारौँ महाधिवेशन सम्पन्न भइसकेपछि अब चाहिँ यसले चाहिँ लामो यसले चाहिँ अवस्था यो अवस्था सिर्जना गर्ने वातावरण पाउँछ भन्ने मलाई लाग्दैन, किनभने विधानमा सबै खालको व्यवस्था भएका कारणले अब विधान मात्रै हेरिदिने हो पार्टीले र विधान हेरेर निर्णय गर्ने हो भने काहीँ केही समस्या नै छैन, यो मनपरी तन्त्र बोल्ने र मनपरी काम गर्ने ठाउँ नै छैन जस्तो मलाई लाग्छ। जस्तो त्यही देखिन्छ नि पछिल्लो समय विधान विपरीत गएर आफ्नो नेतृत्व तहलाई राजीनामा बुझाउनु पर्ने ठाउँमा आफू गुटका नेताहरूलाई पौडेल पक्ष देउबा पक्ष सिटौला पक्षले आफ्ना नेताहरूलाई जुन राजीनामा बुझाए नि यसले त जे पनि मन परितन्त्र चल्ने रहेछ भन्ने देखियो नि। तपाईँलाई मैले बुझाउन चाहे यो कुरा के हो भन्ने कुरा चाहिँ कुरा के हो भन्नुहुन्छ भने राजीनामा भने दुईवटा कुरा हुन्छ। राजीनामा पहिलो कुरा त प्राविधिक कुरा हो, मैले यो सङ्गठनमा काम गर्न सकिनँ, मैले समय दिन सकिनँ र म अयोग्य भएँ र मेरो राजीनामा स्वीकृत गरिदिनु पर्यो भन्ने हो भने त्यो राजीनामा बुझाउने सम्बन्धित संस्थाको अध्यक्षलाई हो। तर अहिलेको राजीनामाको जो प्रकरण आएको छ म पनि त्यो राजीनामा गर्ने मध्येको एउटा पदाधिकारी मेरो हाम्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले कसरी प्रसारित गर्न सकौँ सकेनौँ त्यो दोस्रो बाटो हो। तर खास कुरा चाहिँ के हो भने अहिले हामीले दुई वर्ष पाँच महिना कार्यकाल बिताउँदै गर्दा त्यो कार्यकालको समीक्षा चाहिँ पहिला जरुरी छ, फेरि हामीलाई नै जिम्मा दिएर दसतिर फर्केका साथीहरू फेरि अन्त छ महिना थपिदियो भने छ महिनाको पाँच महिनाभरि लड्ने समानान्तर गतिविधिमा व्यस्त गर्ने अनि लास्टको एक महिनामा चाहिँ दसवटा जिल्लाको अधिवेशन गराउने भन्ने खालको जो चरित्र जसरी चाहिँ अगाडि बढेको छ यो कुरालाई नियन्त्रण गर्नका लागि
पार्टीले चाहिँ यसको गम्भीर समीक्षा गर्नुपर्छ र पार्टीले अबको निकास खोलिदिनुपर्छ तर वैधानिक हिसाबले अगाडि बढ्नुपर्छ भनेर चाहिँ पार्टी सभापतिले हामीले ध्यानाकर्षण गराएको हौँ। यसलाई चाहिँ भयङ्करै राजीनामा गर्यो यो गर्यो भन्ने खालको जो बाहिर प्रचारमा आएको छ त्यसो कुरा होइन। अब प्रसङ्ग बदलौँ, हामी सब कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ। आगामी फागुनमा हुने भनिएको सोभियो निर्वाचनमा नेभिसङ्घको सहभागिता हुन्छ या हुँदैन? अब स्वतन्त्र विद्यार्थी युनियनसँग नेपाल विद्यार्थी सङ्घको रगतको साइन छ। नेपाल विद्यार्थी सङ्घको ठुलो रगत र पसिना र त्यो पुर्खाहरूको योगदानले स्थापित भएको स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घको सहभागिता नहुने भन्ने प्रश्नको प्रश्न नै गलत छ, त्यसले अन्याय गर्छ भन्ने कुरा हो। तर अर्को कुरा के हो भने सँगसँगै म अनुरोध गर्न चाहन्छु त्यसरीका साथीहरूलाई, अहिलेको सरकारको गतिविधि जो जसरी अगाडि बढेको छ, विद्यार्थीहरू आन्दोलनमा छन्, विद्यार्थीहरू आन्दोलनमा भएका बेला विद्यार्थीलाई धरपकड भएको छ, विद्यार्थीलाई आक्रमण भएको छ, विद्यार्थी घाइते छन्। अब यस्तो बेला चाहिँ सरकारले के गर्न खोजिरहेको छ भने उनीहरू आफै सोझो निर्वाचन चाहिरहेका छैनन्। हामीले हेरेका छौँ थुप्रै धेरै चाहिँ यो कम्युनिस्ट प्रधानमन्त्री भएका बेला सोझो विद्यार्थी युनियन निर्वाचन भएको हामीले त्यो उदाहरण पनि पाउन एकदमै गाह्रो छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको घोषणा गराएर अहिले भएको आन्दोलनलाई मत्थर पारेर आफ्नो चाहिँ एकलौटी निर्णय गर्ने खालको जो मनस्थितिमा सरकारलाई आएको छ उनीहरू आफै तयार छैन स्वतन्त्र विद्यार्थी युनियनको लागि। किनभने हाम्रो टाउकोमा चाहिँ त्यो चुनाव चाहिरहेको छैनन् भन्ने, तर उनीहरू आफै तयार छैनन्। किन तयार छैनन् म प्रश्न भन्न चाहन्छु कि दुईवटा पार्टी मिलिसकेपछि हरेक क्याम्पसमा, म अस्कलको उदाहरण दिन चाहन्छु, अस्ति अखिल र क्रान्तिकारीको र अखिल अन्धाश्रमीको त्यत्रो झगडा भएछ, मारामार भइरहेछ, उनीहरू आफ्नै समायोजन भइरहेको छैन, तर स्वतन्त्र विद्यार्थी युनियन हुँदैछ भन्ने चाहिँ त्यो नारा फालेर अहिलेको आन्दोलनलाई मत्थर बनाउने र अहिलेको आन्दोलनबाट विद्यार्थीको सहभागिता घटाउने खालको जो गतिविधि उहाँहरूले गर्दै हुनुहुन्छ यो उहाँहरू आफै स्वतन्त्र विद्यार्थी युनियनको पक्षमा हुनुहुन्न। हाम्रो कुरा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जसरी पनि हुनुपर्छ, तर त्यो चुनाव गराउनका लागि वातावरण निर्माण गर्ने त सरकारले हो नि त। आम विद्यार्थीलाई कक्षा कोठामा जाने वातावरण, आम विद्यार्थीलाई फ्री एन्ड फेयर इलेक्सन हुने वातावरण निर्माण नभएसम्म स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मात्रै भन्दा त चुनाव त हुनेवाला छैन। त्यसैले यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सरकारले नै चाहिरहेको छैन, सरकारले नै त्यसको वातावरण बाँधिरहेको छ र उनीहरूको त्यो भाड्नुको कारण पनि के हो भने आफूभित्रको रहेको इन्टरनल समस्याका कारणले उहाँहरू यो गतिविधिमा संलग्न हुनुहुन्छ। तपाईँले सरकारले चुनाव गराउन चाहिरहेको छैन भन्दै गर्दा केही दिन अघि मात्र प्रधानमन्त्री ओलीले नै शान्ति व्यवस्था कायम गराउँछु चुनाव हुन्छ भन्नुभएको छ नि। होइन, अब यो मैले यहाँलाई उदाहरण दिउँ, यही रत्नराज्य क्याम्पसको उदाहरण दिन्छु म। गत वर्षको चुनावमा नेपाल प्रहरीको 4-5 घेरा लाएर त्यहाँको क्याम्पस चिफले धेरै साथीहरूले नोमिनेसन गर्ने टाइम पनि नपाएर जबरजस्ती गरेर शान्ति सुरक्षा व्यवस्था गर्ने भने उहाँका कार्यकर्ता मात्रै भोटाल्न जान पाउने भन्ने त होइन नि त। अरू साथीहरूलाई चाहिँ अरू आम विद्यार्थीलाई लखेट्ने, क्याम्पसै छिर्न नदिने, उहाँका कार्यकर्ता मात्रै चुनाव गराउने हो भने त त्यो त ज्ञानेन्द्रले गराएको चुनावभन्दा फरक त चुनाव भएन नि त। त्यसैले हाम्रो कुरा चाहिँ के हो भने उहाँले भने जस्तो शान्ति व्यवस्थाको कुरा होइन, आम विद्यार्थीको मनभित्र उहाँहरूले जसरी डर देखाइराख्नु भएको छ त्यो डरको अन्त पहिला हुनु पऱ्यो। आम विद्यार्थीलाई क्याम्पस अगाडि चाहिँ जसरी धरपकड भइरहेको छ, जसरी आन्दोलनका शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप भइरहेको छ, यो हस्तक्षेप पहिला रोकिनु पर्यो र आम विद्यार्थीले उठाएका जो जायज मागहरू छन् ती जायज मागहरू उहाँले पुरा गर्नु पर्यो, त्यसको लागि नेगोसिएसनै गरेर तयार हुनुहुन्न उहाँ, त्यो देखिसक्यो नि। आम प्रतिपक्ष दलको नेताको सहभागिता बिना संवैधानिक परिषद चाहिँ उहाँ संवैधानिक निकायमा नियुक्ति गर्दै हिँड्नु भएको छ, त्यत्रो चाहिँ आफैले सम्झौता गरेको गोविन्द केसीसँग सम्झौता गरेको कुरा, उहाँ आफै संसद दलको नेता होइन नेकपाको, अनि उहाँले आफ्ना सांसदलाई हुर्काउन त मिल्छ त अरू बेला त मिल्छ, तर आफैले सम्झौता गरेका विषयमा उहाँलाई नैतिकता छैन त्यो हुर्काउने। त्यसैले कुरा के हो भने उहाँको मानसिकता नै यो उल्टो बाटो हिँडिराख्नु भएको छ, जबसम्म त्यो उल्टो बाटो छोडेर सुल्टो बाटोमा आउने प्रयत्न गर्नुहुन्न तबसम्म यो देशमा उहाँले चाहिँ यो राम्रो काम गर्ने कुराको कुनै आशै गर्न सकिँदैन। तपाईँहरू आफै आन्तरिक कलहमा रुमलिएका बेला कसरी प्रस्तुत हुनुहुन्छ यदि सोभियोको चुनाव भयो भने? होइन, हाम्रो यो नियमित प्रक्रिया स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको 2-3 वर्षमा हुने कुरा हो, दुई वर्षमा त्यो तयारी गरिराख्नुपर्ने, तामझाम गर्नुपर्ने, उहाँहरू बरु त्यो फर्जी भर्नामा लाग्नुहुन्छ, उहाँहरूले गर्नुपर्ने हो तयारी। हामी यो डुप्लिकेट भर्ना गराएर त्यो भोट मात्रै थुपाएर त्यहाँ सभापति बन्ने कुरा प्रमाण कुरा होइन नि त। त्यहाँका आम विद्यार्थी साथीहरूले कसलाई नेतृत्व रोज्छन्, कुन चाहिँ आफ्नो नेता कसमा चाहिँ सम्भावना देख्छन् त्यसलाई भोट हाल्ने कुरा हो। त्यसैले हामी चाहिँ जहिले चुनाव गराए पनि तयार छौँ, तर उहाँहरू चुनावको लागि तयारै हुनुहुन्न र उहाँहरूको अहिले चाहिँ उद्देश्य के छ भन्नुहुन्छ भने यो आन्दोलनलाई चाहिँ डाइभर्ट गर्नका लागि सोभियोको एउटा फन्डा दिने र विद्यार्थी चाहिँ कलेज कलेजमा यो आन्दोलन मत्थर भएपछि
फेरि अनि उहाँहरूको आफ्नो आपसी कारणले गर्दा इलेक्सन नगराउने यो खालको जो गतिविधि छ यो गतिविधिको घोर भर्सनेर यसलाई चाहिँ खेतबेत गर्नु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा नेभी सङ्घले पछिल्लो समय नेपाली राजनीतिमा विकसित घटनाक्रमलाई कसरी लिएको छ? अब वास्तवमा यसमा दुईटा कुरा म राख्न चाहन्छु। पहिलो कुरा त सरकारले प्रधानमन्त्री भनेको इन्स्टिट्युसन हो, व्यक्ति होइन। नेकपाबाट उहाँ निर्वाचित भएर गए पनि उहाँको रोल चाहिँ अभिभावकीय भूमिका, सबै नागरिक चाहिँ नागरिकको अभिभावकको रूपमा उहाँले लिनुपर्ने हो, त्यसरी लिइराख्नु भएको छैन। एकजना डाक्टर जो चाहिँ फकिर हो, ऊ आन्दोलन त्यत्रो लामो समयसम्म सत्याग्रह गर्यो, उसको उसँग सम्झौता गरेको कुरा उहाँकै पार्टीको विजय हुँदै गर्दा पनि उहाँले आफूले सम्झौता गरेको कुरामा उहाँ इमान्दार बन्नु भएन। उहाँ चाहिँ नैतिकता नैतिक रूपमा त्यो नैतिकताको प्रश्न उहाँको अगाडि उभिएको छ, पहिलो कुरा त। दोस्रो कुरा, संसदीय मर्यादाको विपरीत, संसदीय मर्यादामा कमसे कम बेलमा गएर रोस्टम घेरिसकेपछि प्रतिपक्षीसँग पहिला सल्लाह गरेर, उहाँको मात्रै कुरा छैन, अहिले यहाँ सभामुखको पनि रवैया राम्रो देखिएको छैन। दुईटा कुरा, यी दुईटा कुरा महत्त्वपूर्ण कुरा हुन्छ। तेस्रो कुरा, उहाँ अरू पार्टीका नेताहरूको त नामै सुन्न चाहिराख्नु भएको छैन। त्यत्रो चाहिँ शान्ति स्थापनाका लागि गिरिजाप्रसाद कोइरालाको योगदान, संविधान निर्माणका लागि स्वर्गीय सुशील कोइरालाको योगदान को कदर गर्नुपर्ने त कहाँ हो कहाँ हो। उहाँका नाममा स्थापित भएका स्थापना त्यो प्रक्रियामा अगाडि गएका अस्पतालहरूको नामकै कारणले त्यो पूर्वाग्रह राखेर उहाँले खारेज गर्ने खालको गतिविधि जसरी अगाडि बढाउनु भएको छ, यो उहाँको लोकतान्त्रिक शासन व्यवस्थाप्रतिको उहाँको त्यो कमिटमेन्ट छ जस्तो हामीलाई लाग्दैन। त्यसैले यो कमिटमेन्टलाई कायम राख्नका लागि यो अब लगातार त्यो यस्ता खालका गतिविधि भयो भने हामी आन्दोलित हुनुको विकल्पै छैन। त्यसैले उहाँलाई अनुरोध गर्न चाहन्छौँ, यत्रो लामो समय पछि प्राप्त भएको लोकतान्त्रिक शासन व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो नै सबभन्दा उत्कृष्ट शासन व्यवस्था हो भनेर जसरी हामी लड्यौँ, जसरी राजतन्त्रको अन्त्य भयो, उहाँ चाहिँ यी परिवर्तनका मुद्दाहरूमा साँच्चीकै कमिटमेन्ट, त्यो परिवर्तनका मुद्दाहरूमा उहाँले हामीले ल्याएको मुद्दा हो भन्ने खालको गर्व उहाँमा छैन। त्यसैले ती कुराहरू, प्राप्ति भएका कुरा सधैँ एक्सपेरिमेन्ट बनाइराख्ने थलोको रूपमा त नेपाललाई लिनु भएन नि नेताहरूले। अब यो समृद्धको बाटो, समृद्धिको बाटोमा अगाडि बढ्नका लागि यही शासन व्यवस्थामा टिकेर लोकतान्त्रिक विधि र पद्धति मार्फत अगाडि बढ्नुपर्ने कुरामा उहाँको बाटो राम्रो देखिएको छैन। त्यसैले अनुरोध गर्न चाहन्छु, यही शासन व्यवस्थालाई कमसेकम हाम्रो पुस्ता 50-60 वर्ष चाहिँ यही शासन व्यवस्थालाई चलाउने खालको वातावरण निर्माण गरिदिन, र यी यो चाहिँ जसरी उहाँ यो शासन व्यवस्थालाई चाहिँ आफू अनुकूल चाहिँ अगाडि बढाउन खोजिराख्नु भएको छ, यो कुरा चाहिँ रोक्नका लागि अपिल गर्न चाहन्छु। हवस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद कमलजी, यहाँले पनि यो अवसर दिनुभयो, यसका लागि हार्दिक धन्यवाद। हवस् त, आजका लागि रेडियो नागरिकको नियमित प्रस्तुति नागरिक सम्वादको समय यति नै। प्राविधिक मित्र कमल भट्टराईलाई धन्यवाद दिँदै प्रस्तुतिबाट कमल छेत्री बिदा हुन्छु। नमस्कार। नागरिक सम्वाद।